यति बेला म टेकु स्थित विष्णुमती नदीको छेउमा छु र यो तपाईँले देख्नुहुन्छ यो पुरै नदी आफ्नो सतहभन्दा माथि बस्तीतर्फ प्रवेश गरेको छ। स्थानीयहरूलाई चाहिँ घरभन्दा बाहिर अलिक सुरक्षित स्थानमा रहनु भनिएको छ, पुरै जलमग्न छ। यसरी यो बाहिर निस्कन नसक्ने अवस्थामा यो क्षेत्रका स्थानीय परेका छन् र तल यसरी तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ। हामी विष्णुमतीबाट यो दृश्य तपाईँलाई देखाइरहेका छौँ जनता टेलिभिजन मार्फत, तपाईँ हामीलाई हेरिरहनु भएको छ र काठमाडौँ उपत्यकाको सबै क्षेत्रको अवस्था यस्तै छ। विष्णुमती नदी यो वरपरका सबै घरहरूमा, हजारौँ घरमा यो विष्णुमती नदी घरभित्र पसेको छ। यो क्षेत्रको अवस्था के छ, जानकारी गराइदिनु। यो क्षेत्रमा बिहान 4 बजेदेखि खोलाको बाढीको बहाव चाहिँ तीव्र रूपमा आयो र यहाँका अधिकांश घरहरूमा चाहिँ बाढी पसेर क्षतविक्षत अवस्थामा छन्। सबैका चाहिँ खाने लाउनेका चाहिँ चिजहरू झिक्न पनि नसक्ने अवस्था भएको छ। यो सब हुनुमा चाहिँ कस्तो भने, यो लिङ्क रोडको चाहिँ बाटो विस्तार गर्ने क्रममा लिङ्क रोड चाहिँ बनाइदिएको छ र यो खोलालाई नियन्त्रण गरेर सानो बनाइदिएको कारणले यस्तो भएको अनुमान गरिएको छ। हुन त अब पौराणिक कालदेखि नै यो क्षेत्र भनेको के अरे खाल्डोमा भएको हुनाले मन्जुसीले काटेर चाहिँ यहाँको पानी बाहिर लगेको भन्ने प्रचलन छँदैछ। तर पनि अहिले पनि यो अवस्था चाहिँ त्योभन्दा पनि विकराल रूपमा यो यसलाई अतिक्रमण गरिदिएको कारणले गर्दाखेरि यो हुनसक्छ भन्ने चाहिँ अनुमान गरियो। तर जेसुकै भए पनि मानिसलाई चाहिँ क्षति बढी भएको हुनाले उद्धारमा के कस्तो पहल भइरहेको छ, उद्धारका लागि कोही आएको छ? यो एरियामा उद्धारको लागि पनि कोही पनि देखिएको छैन र राहतको लागि पनि कोही मान्छेहरू चाहिँ यहाँ उपस्थित हुनुभएको छैन। सबै यहाँ आउनेहरू चाहिँ सबै रमितेको रूपमा पुलमा आएर हेर्ने मात्र अवस्था छ। गाडी घोडाहरू कम चलिरहेका छन्। अब गाडी घोडाहरू डुबेर चाहिँ भित्र भएकाहरू निकाल्न सक्ने अवस्था छैन। अब धेरै मान्छे गाडीहरू पनि डुबिरहेको छ। अब यो अवस्था यस्तो छ है त। गाडी बगाउँछ होला यार, त्यसलाई तामु जुम गरेर कुन्देलसम्म राति बच्चाहरू सानसानो हुने हो नि त है, निकासिहाल्छ नि, हत्तै पानी पर्छ। कतिजनालाई लिएर निस्किन्छन् हौ, एउटा भयो त झन् मान्छे बगायो भने थाहा पाउँदैन होला है। त्यत्रो वाल उठाउँदैन हामी अञ्चलसम्म कान्छी, हिजो हामी जान्जेलसम्म धेरै उठेको थिएन नि। हो त्यो कुकुर कि के बगाऊ मुढा र हट्छ होला, यस्तै भयो भने त हट्छ।
Monisa.
फोन लागे छ अनि मान्छेसँग बस्ने भने त म मान्छे बोलाउँछु फोन लागे छ फोन नम्बरमा अलि माथि बस्ने भन्नु न तपाईँहरूको कमान्डर को हुनुहुन्छ सर त्यहाँबाट हेर्छ म काठमाडौँको माइती घरमा छु र यो दृश्य तपाईँलाई हामीले माइती घरबाट देखाइरहेका छौँ। लगातारको अविरल वर्षापछि काठमाडौँसहित देशभरिको जनजीवन अस्त व्यस्त बनेको छ र सिंहदरबार नजिकैको यो माइती घर मण्डलामा जो दृश्य तपाईँले देखिराख्नु भएको छ यसरी वर्षापछि यो माइती घर मुख्य केन्द्रमै काठ राजधानीको मुख्य केन्द्रमै यस्तो अवस्था छ र हामी तपाईँलाई अनि उहाँको लिदौँ न म तिनकुनेदेखि तर यो सिंहदरबार यहीँ अगाडि सर्वोच्च अदालत यहीँ अगाडि हुँदाखेरि हाम्रो सरकारको समन्वयको स्तर कहाँ हो भन्ने कुरा अहिले प्रत्यक्ष देखाएको छ कि हामी स्रोत र साधनमा असफल हो कि संरचना असफल हो कि
गफ हानेर उखान टुक्काले भन्दा पनि एकचोटि फेरि सोच्नुपर्ने बेला आएको छ। यसो रिफ्रेस भएर बाहिरबाट आएपछि सोच्नु होला। दर्शकबिन, यो सिंहदरबारको दृश्य हामी देखाइरहेका छौँ। सर्वोच्च अदालत परिसरको यो लाइन हो र तपाईँ यहाँ पुरै जलमग्न छ, पानीको निकास हुन सकेको छैन। यही नजिकै रहेको कृषि स्वास्थ्य मन्त्रालय पनि डुबानमा परेको छ। हामी तपाईँलाई स्वास्थ्य मन्त्रालयतर्फ पनि लैजान्छौँ। यो स्वास्थ्य मन्त्रालयको दृश्य हो र स्वास्थ्य मन्त्रालय परिसरमा पनि पानी भरिएको छ र पानीको निकास नहुँदाखेरि राजधानी काठमाडौँ नै यो अवस्थामा छ। दर्शकबिन, तपाईँलाई हामी यो दृश्य जनता टेलिभिजन मार्फत देखाइरहेका छौँ। लगातारको वर्षापछि जनजीवन अस्तव्यस्त बनेको छ। काठमाडौँमै पनि केहीको ज्यान गइसकेको छ। सडकहरू अवरुद्ध छन्। राजधानी जोड्ने प्रायः सबै सडकहरू अहिले बन्द अवस्थामा छन् र हामी माइतीघरबाट यो दृश्य तपाईँलाई जनता टेलिभिजन मार्फत देश विदेशमा रहनुभएका हाम्रा सम्पूर्ण दर्शकहरूलाई हामी देखाइरहेका छौँ। Thank you.